मूर्ति भाँचिएको है यो के को मूर्ति थियो चाहिँ यो के को यो यो चिन्न सकेन यो पनि के को आ कुन मारे फुट्यो पनि हजुर अ चिन्न सकेन फुट्याको ल यहाँ निकाल राख्या ए अनि यो सिर्पे चाहिँ हो उपरको सिर्पे चाहिँ हो यो हजुर कुनको चाहिँ हो यो फुट्यो भाजेर त्यहाँ फालेछ र त्यो निकाल राख्या ए अनि तपाईँको यो मान्धवी दुई हो नि हजुर मान्धवी दुई पुकरुक हजुर अनि तपाईँको यो गुफा सञ्चालन भएको कति जति चल्या थियो अहिले फेरि बिचमा बन्द भयो भन्नुहुन्छ होइन हजुर बिचमा बन्द भयो बन्द भन्नाले अब बन्द त आज पनि लगभग बन्द हो त्यो रेगुलर चलाएको छैन रेगुलर चलाएको छैन अनि तपाईँको यो गुफाको चाहिँ अलिकति चहलपहल भइरहेको छ त गुफाको चहलपहल त चलिया छ ए अनि यो अहिले तपाईँ लाइन जोड्नु भएको छ होइन यो लाइट बल्ब अनि घन्टा जोड्नु भएको छ अनि त्यसपछि अहिले भित्र कति मिटर जति भित्र होला यहाँबाट त होला पर्वत छ सात मिटर होला यहाँबाट ए लाइट त अब देखिँदैन होइन हो भन्नु झन् भित्र सर्ल गाबो यो गुफामा भएको थियो अरे धेरै मूर्ति जस्तो कि हिँड यसमा थियो हजुर हजुर त्यो पाँच भाइ भन्ने थियो नि हजुर हजुर भने मैले त्यो हिँडी थियो हजुर हजुर हिँडी भाँच्यो हजुर अहिले झन् चिल्ली छ चिल्ली छ अब यो ताला त तोड्यो हजुर यतापट्टि मूर्ति थियो अब अहिले हामीले त्यहाँ भित्र अरू अरू मूर्तिहरू सजाएर राखेका छौँ त्यहाँभित्र गएपछि अहिले देखिन्छ हजुर थुप्रै मूर्ति थियो हात्तीको सोडोहरू भाँचे हात्तीहरू पनि थियो शङ्कर भगवान् थिए गणेशहरू पनि थिए अनि यो गुफाको नाम चाहिँ के राख्नु भएको छ हामीले बोरा गुफा बोरा गुफा बोरा गुफा ए ठिकै छ अनि तपाईँको यो अहिले चाहिँ बजेट चाहिँ पार्नु भएको छैन है अहिले पारेको छैन हामी बजेट ए अहिले हाम्रो रिप्रे प्यानल गर्दा अहिले बजेट पार्न सकेको छैन हजुर ठिकै छ अब तपाईँहरू पक्कै पनि यो अलि चल्छ होला बरा गुफा भन्नुभयो होइन भित्र कति छ सात मिटर छ भित्र भन्नुभयो यहाँदेखि छ सात मिटर अनुमान अनि लाइट भासी अब अलिकति भित्र हामी भित्र जाँदैछौँ बरा गुफा हेर्नको लागि तपाईँहरूलाई देखाउँदैछु पुकरुक मान्धवी गाउँपालिका दुई हेर्न सक्नुहुन्छ यतिखेर हाम्रो अध्यक्ष हुनुहुन्छ यस गुफाको तिलबहादुरजी उहाँले चाहिँ केही कुराकानी गर्दैथ्यो हामी जाँदैछौँ भित्र हेर्न सक्नुहुन्छ तपाईँले यतिखेर गुफा हेर्नुहोस् एउटा यो मूर्ति चाहिँ ओहो यो मूर्ति के को मूर्ति भन्नुभयो चाहिँ के को मूर्ति हो यो भन्न सकेको छैन हजुर तिन भाइ तिन एक भाइ दुई भाइ तिन चार भाइको रहेछ पाँच भाइको त्यहाँ त्यो भाँचेको भने है हजुर हजुर त्यहाँ भाँचे यो पनि यहाँदेखि भाँच्यो हजुर यो माछ कि अब यो मूर्तिलाई हामीले यो भन्न सकेको छैन भाँच्यो सायद के को मूर्ति हुन्थ्यो होला त्यो पनि तपाईँको बल्ब जोड्नु भएको छ है तर फ्युज खाएको खाइदियो तपाईँको अक्सिजन नपाएर हुनसक्छ होला सायद यहाँ भित्र हुनसक्छ अक्सिजन नपाएर हो हजुर यहाँ सबै मूर्ति थियो हजुर अझै भित्र जाउँ हेर्नुहोस् हजुर तिनै चार भाइ चार भाइको छ हेर्नुहोस् तपाईँको यहाँ तल छ नि गुफा हजुर यहाँ तलतिर नि यता हामीले बाटो अझै खोलेको छैन छ नि त हामी गएको छैन म त गएको छैन त्यहाँ हजुर त्यहाँ पनि छ बाटो नि भित्र छ नि त्यहाँ पनि छ बाटो तपाईँले देखिराख्नु भएको छ यतिखेर गुफा बरा गुफाको हामी देखाउँदैछौँ हेर्नुहोस् होइन छ कि त्यो बाटो त सुत्त भित्रको छ हिँड्नुहोस् म त जाँदैछु किन्न तर पहिलेभन्दा अलिकति खुल्ला भएर रहेछ योभन्दा अगाडि पहिलेभन्दा खुल्ला आयो हजुर आइराख्ने आइराख्ने
हजुर त्यहाँ पनि थियो कि पहिले यो तारो लाइन तारो लाइन त पर पनि नआएको कि लङ त ऊ परसम्म गएको छ कि लाइन त लाइनभित्र अझै अरू त एक दुई मिनटभित्र होला नि अगाडि हजुर छ तपाईँले यस गुफालाई चाहिँ निरन्तर जारी दिइराख्नु भएको छ होइन हजुर हजुर ए ठिकै छ अनि त्यसपछि अब कहिलेदेखि यसको चाहिँ सञ्चालन हुन्छ पुरा यसको भनौँ न यसको पारी बनाउँदै हुनुहुन्छ यसको अब आगामी बजेटमा आगामी बजेटमा गर्दा अहिलेको बजेटमा हामीले सक्दैनौँ अब यतिखेर खानेपानी लिफ्ट पानीले गर्दाखेरि हामी सक्दैनौँ सक्नुहुन्न ठिकै छ पक्कै पनि तपाईँको यो भनौँ न योभन्दा तिन चार वर्ष अगाडि धेरैभन्दा धेरै मान्छेहरू आउने गर्थे होइन दाङदेखि प्युठानदेखि धेरै आउने गर्दैथे एक वर्ष अगाडि त धेरै आइराख्यो दाङदेखि पश्चिम दाङबाट प्युठानबाट आइराख्यो अहिले लगभग एक वर्ष पछि हो कि यो यस्तो भएको त ए एक वर्षपछि चाहिँ आउनु त फाटाफुटो हप्तामा एकपटक दुईपटक त त्यस्तै आउँछन् मान्छे तर आजभोलि त्यस्तो पहिले जस्तो छैन पहिले जस्तो छैन पहिले छैन ठिकै छ संरचना त्यति छैन हजुर लिफ्टहरू पानीले गर्दा हामीले सक्छौँ अहिले अबदेखि यो यता भनौँ नै गुफा हेर्ने आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ गुफा हेरेर आउने साथीहरूले मैले के भन्छ निरन्तर आइराख्ने अनि सबैले सल्लाह सुझावहरू दिने यस्तो चिज छ भन्ने अनि आउने यस्तो छ त्यो ठाउँमा राम्रो छ भन्ने गर्ने आइराख्ने सहयोग गर्ने प्रति व्यक्तिबाट 10 रुपियाँ रसिद काट्छौँ हामीले प्रति व्यक्तिबाट 10 रुपियाँ काट्ने अनि ठिकै छ अनि तपाईँ कति वर्ष जति रसिद काट्नु भएको थियो हामीले त कति करिबन 3 वर्ष रसिद काट्यो 3 वर्ष त्यसो यो बिजुली बिलहरू त्यो त्यही पैसाबाट जब गऱ्यौँ हजुर त्यसपछि अब पर्यटक नहुनाले हामीले समूहबाट जम्मा गरेर अन्त्यमा हामी बङ्गला चुली टिभी नेपाल टिभीबाट बोल्दैछौँ अनि यतिखेर तपाईँ के भन्न चाहनुहुन्छ बङ्गला चुली टिभी नेपाललाई बङ्गला चुली टिभी नेपाललाई के भन्न चाहन्छु भने मैले त अब यो बङ्गला चुलीको साथसाथै पर्यटक त्यहाँ आउने पर्यटकहरूलाई पनि यो बरा गुफाको नाम पनि सुनाइदिने अनि पर्यटकहरू पनि यहाँ पनि भित्राउने कोसिस गर्दा राम्रो हुँदो होला भन्ने लाग्छ मलाई उहाँहरूले सहयोग केही गरिदिनुहुन्छ कि भन्ने आशा छ अनि त्यस्तो नाम मेरो शुभ नाम तिलबहादुर पुनमगर तिलबहादुर पुनमगर भनौँ यस गुफाको अध्यक्ष हुनुहुन्छ हजुर म सचिव को हुनुहुन्छ सचिव चाहिँ बिर्सियो सचिव भनौँ अहिले अब जस्तो रसिद काट्ने भएपछि सचिव चाहिँ पुरनबहादुर मगर भनौँ हजुर रसिद काट्ने अब बङ्गला चुली टिभी नेपाल संस्कार गराइदिनु होला सेयर कमेन्ट गरिदिनु होला भन्ने आशा गर्दछु हजुर तपाईँको आज छोटो केही कुराकानी गर्नको लागि आएको थिएँ हजुर तपाईँले नै धेरै धेरै समय साथ दिनुभयो त्यसको लागि धेरै धन्यवाद त हजुर हुन्छ आगामी दिन पनि अब तपाईँहरूको यो गुफा चाहिँ चलोस् चहल पहल होस् भन्दै आजको लागि तपाईँबाट बिदा माग्न चाहन्छु हस् नमस्ते हजुर नमस्ते।